पक्रिँदा हुन्छ है खै या बाबा तल गुक्छ ला सुल्के भो ए सुल्के नि हा हा जाऊ जाऊ लो म कुदाउँछ अब गयो गको गको भाइ मलाई छोडेको छोडेको भयो हिँडेको हिँडेको पठायो यसरी रोकिदिन्छ बीचमा घ्याचक घ्याचक झन्डै लडेको अवस्था हेलो नमस्ते गुड मर्निङ दिस राजीव गुरुङ एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा अनि आज चाहिँ भ्लग बनाउन गइरहेको छु अनि आजको भ्लग चाहिँ के छ भन्देखिलाई आज चाहिँ म साथीसँग रिम्बिक जाँदैछु अनि हामी चाहिँ घरबाट हिँडेको चाहिँ 9:30 बजीतिर हिँडेको अनि अहिले चाहिँ लगभग आधी घन्टा 1 घन्टा जस्तो भयो अनि अहिले चाहिँ हामी फिलहाल चाहिँ जामुनिया पुगिसकेका छौँ अनि तपाईले हामी रिम्बिकसम्मको यात्रा हामी तपाईलाई देखाउने कोसिस गर्नेछौँ अनि तपाईले यो भिडियोलाई लास्टसम्म हेर्दिनु होला अनि यदि तपाई मेरो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज डोन्ट फर्गेट टु लाइक शेयर सब्स्क्राइब गर्नु नबिर्सिनु होला अनि तपाईलाई म केही जामुनीको झलकहरू पनि तपाईलाई म देखाउनेछु है त अनि मेरो साथी चाहिँ यहाँ छ उसकै ससुराली चाहिँ हामी जाँदैछौँ म चाहिँ फर्स्ट टाइम जाँदैछु रिम्बिक सो आइ एम एक्साइटेड हैन जानुको लागि सो तपाईले जामुनीको भ्यू हल्का देख्न सक्नुहुन्छ अहिले चाहिँ जामुनीको चाहिँ यस्तो रहेछ नि हल्का पानीहरू पनि रहेछ यहाँ पहिला चाहिँ बोटहरू पनि थियो अहिले चाहिँ बोटहरू छैन रहेछ सो यहाँको चाहिँ भ्यूहरू पनि दामी रहेछ प्लान्टहरू पनि दामी है अनि यहाँ चाहिँ यस्तो छ अनि यहाँ चाहिँ गेस्ट हाउसहरू बनिँदो रहेछ सो अहिले कम्प्लिट चाहिँ भएको छैन अनि यहाँ ब्रिज देख्नुहुन्छ केही छिन रेस्ट गरिसक्यौ अनि हाम्रो रिम्बिक्सको यात्रा सुरु भयो जामुनीको केही माथितिर आइपुगेको छु अनि जामुनीको भ्यू चाहिँ यहाँबाट अलिकति दामी बवाल देखिँदो रहेछ अनि म तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछु है त तपाईँले यो जामुनीको भ्यू यहाँबाट हेर्न सक्नुहुन्छ है त सो अहिले चाहिँ हामी बिजनबारी परे पुल बजार आइपुगेको अवस्था छ अनि पुल बजार चाहिँ हामीले अहिले इन गरिसक्यौँ सो बिजनबारी पुग्नुको लागि चाहिँ केही समय लाग्ने छ सो अहिले चाहिँ हामी पुल बजार पुगिसक्यौँ ड्राइभरले पनि चिन्दैन रहेछ पुल बजार मलाई थाहा छ यो पुल बजार सो तपाईँले पुल बजारको पनि केही झलकहरू देख्न सक्नुहुन्छ है गरी पठायो यसरी रोकिदिन्छ बिचमा घ्याचक घ्याचक झन्डै लडेको अवस्था तर पनि केही छैन हामी लडे पनि हामीलाई मतलब भएन नि होइन अनि हामी यो वान वे आएको जस्तो हामीलाई लाग्दैछ साथीले फेरि यो वान वे नै लाँदैछ रङ वे तर पनि केही छैन साथीको रिक्समा जाँदैछु म भने हामीलाई पक्रियो भने तिम्रो भनाइ के छ ल ठिक छ साथीले यो बाटो लियो हामीलाई हेर्दैछ यहाँनिर पुलिसहरूले र पनि केही छैन बिजनबारी हामी क्रस भयो होइन हामी ब्लक अफिसको छेउछाउतिर छौँ अहिले चाहिँ पर्छ यो हो ब्लक अफिस चाहिँ हामी चाहिँ ब्लक अफिस यहाँ हुनुपर्छ के हो के गर्दैछ आज यो मान्छेले बमहरू त भेट्नु हुँदैन त अन्त बमहरू त भेट्नु हुँदैन लडला जस्तो गरिहाल्छ त अन्त कन्फिडेन्ट त कन्फिडेन्ट नै छ होइन हामी फिलहाल चाहिँ के डिग्री कलेज छ अरे डिग्री कलेज होइन डिग्री कलेज क्रस भइसकेका छौँ सो यहाँको बाटोको अवस्था पनि अलिकति त्यस्तै रहेछ है हाम्रै गाउँकै सेमै रहेछ सो केही छैन हामीलाई आदत छ त्यसमा हिँडेर पनि अलिकति हामी केही यहाँ रेस्ट गऱ्यो यहाँनिर के अरे पिपल ग्रुप फेदनिर चाहिँ अलिकति शीतल रहेछ अनि त्यहाँ हामीले केही रेस्ट गऱ्यौँ अनि हामी दोकान पनि रहेछ त्यहाँनिर चाहिँ हामीले हल्का जुसहरू फ्रुटीहरू हल्का खाइकन अनि शीतल भएर चाहिँ फेरि हामी आफ्नो बाटो सुरु गऱ्यौँ अनि साथीले भन्दैछ कि यो चाहिँ हाम्रो रिम्बिक पुग्नुको लागि 20% मात्रै अरे अझै 80% 20%मा नै यहाँनिर किसिम भइसक्यो है 80% अहिले डल्लै छ भन्दैछ सो लेट्स सी अहिले चाहिँ हामी फिलहाल चाहिँ कैजले बजार आइपुग्यौँ हामी कैजले पनि क्रस गरिसक्यौँ अब कहाँ भेट्छ कहाँ अरे क्रस गर्दैछौँ क्रस त गरिसक्यो नि होइन कैजले हामी भनेपछि हामी कैजले भित्र नै रहेछौँ सो कैजले क्रस गरेपछि अब हामी कहाँ भेट्छौँ कैजले क्रस गरेर साथीलाई पनि थाहा भएन ऊ डेली आउँछ यता ससुराली हो बाटै थाहा छैन साथीलाई अब म त झन् के थाहा म त फर्स्ट आएको है तर केही छैन जाने हो यहाँ देख्नु हुँदैछ यो चाहिँ इस्कुस चाहिँ खाली हो इस्कुसको मचन देख्नु हुँदैछ यहाँ चाहिँ इस्कुस खेती गर्दो रहेछ आधीबाट आएर चाहिँ हामी अलिकति कन्फ्युज भयौँ किनभने दुईटा बाटो रहेछ, एउटा चाहिँ सर्टकट बाटो रहेछ अनि एउटा चाहिँ अलिकति लङ पर्दो रहेछ। लङ बाटो गयो भने चाहिँ दामी बाटो छ, एकदम पिच पनि राम्रो, तर अहिले यो सर्टकट बाटो चाहिँ अलिकति खराब छ। तपाईँले देख्न सक्नुहुन्छ यस्तो टाइपको बाटो छ। सो हामीले चाहिँ अलिकति जतिसक्दो खराब बाटो नै जान्छौँ होइन, तर हामी छिटो पुग्छौँ भन्ने हाम्रो निर्णय भयो होइन, डिसाइड भयो। सो हामी चाहिँ अहिले यो यस्तै बाटो देख्न सक्नुहुन्छ है, अहिले हामी अलिकति रफ बाटो नै चुज गऱ्यौँ। अलिकति बाइक पनि अलिक बेसी तात्यो है, अप सर्टकट भिडबाट हिँडेकोले गर्दा अलिकति अप भयो अनि त्यो बाइकको अलिकति तातेकोले गर्दाखेरि है हामी केही छैन, हामी पनि पुरा गरम भएको जस्तो अवस्था भयो। त्यो चाहिँ हाम्रो एकदमै फ्रेस वाटर रहेछ नि, हामी केही चाहिँ पानीले मुखसुख धुन्छौँ। अलिकति फ्रेस भएको अनुभव चाहिँ टुर चाहिँ अलिकति एडभेन्चर्स टाइपको भयो अनि अलिकति खतरा पनि छ बाटो। अहिले चाहिँ हामी मुखसुख पनि धुइसक्यौँ होइन, फ्रेसेस भयो, बाइक पनि अलिकति सेलिएको जस्तो अवस्था छ। हाम्रो चाहिँ मिसन चाहिँ तपाईँलाई हामीले बताएकै छैन, त्यो मिसन चाहिँ तपाईँलाई म भिडियो हेर्दै जानु होला। अनि हामी खास के कारणले रिम्बिक आएको होइन, उसको ससुराले किन आएको हामी तपाईँलाई त्यो पनि बताउनेछौँ है। त घाम लागेकोले गर्दा सुक्खा भएकोले गर्दा चाहिँ लगभग ठिकठाकै रहेछ यो बाटो चाहिँ। बर्खाको टाइममा पानी झरीको टाइममा नहिँडेको बेटर होला जस्तो मलाई लाग्छ। सो फाइनली हामी चाहिँ रिम्बिक छोटा हट्टा आइपुग्यौँ अनि मेरो साथीको ससुराली गाउँ चाहिँ आइपुग्यौँ। अनि साथीले चाहिँ अहिले बाइकको व्यवस्था गर्दैछ। कहाँ घरमा घरमै पुग्छ नि, घरमा लैजाउँ न त, यहाँ को आइबस्छ हेर्नु भइहाल्छ। तिमी सक्छौ होइन जानु, बाइक चाहिँ घरमै जाँदो रहेछ। अनि हामीले चाहिँ बाटोमा राख्नुभन्दा चाहिँ सेफ चाहिँ हामीले घरमै सम्झौँ। सो त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ बाइक चाहिँ घरमै पुऱ्याउने हाम्रो डिसाइड भयो। जान्छन् किन जान्छन् यो ओह्रालो चाहिँ अब हामी बाइक लान आँटेको छौँ। ए आँटाएन झरेको होला कुदाउने तिमी कहाँ निकै टाढै छ, जाऊ तिमी म आउँछु। जाऊ जाऊ लड्छ अहिले। बाटोको अवस्था अलिकति ठिक नभएकोले गर्दाखेरि चाहिँ साथी चाहिँ गयो बाइकमा अनि म चाहिँ हिँडेर जाँदैछु। सो केही छैन, हाम्रो पनि बाटोको अवस्था चाहिँ गाउँमा चाहिँ अहिले त्यतिकै त्यस्तै नै छ, त्यही हो है। धेरैले भन्छ रिम्बिक चाहिँ पुरै टाढो छ, 3 घन्टा 4 घन्टा लाग्छ भन्दै थियो, तर मैले जति सोचेको थिएँ त्योभन्दा चाहिँ हामी छिटो आइपुग्यौँ। सायद सर्टकट पनि रोड हामीले चुज गरेकोले होला अनि सोचेको भन्दा चाहिँ छिटो आइपुग्यौँ। त्यस्तो चाहिँ थाकेन, तर मैले चाहिँ चङ्खो भएर बाइक कुदाइनँ, साथीले कुदाएको चाहिँ अलिकति थाक्यो होला। उसले चाहिँ अहिले उसको सालीलाई फोन गर्दैछ, बहिनीलाई फोन गर्दैछ। तर देख्न सक्नुहुन्छ यहाँको नजारा निकै टाढै थिएछ त अन्त। तिमीले बाइक त त्यहाँ माथि छोड्नु भनेको थियो त अन्त, त्यहाँ तल देख्दै गरेको चाहिँ त्यहाँ रहेछ हामी जानुपर्ने जग्गा चाहिँ। ल म कुदाउँछु अब, गयो गएको भाइ मलाई छोडेको म हिँडेको साथी अगाडि साथी गएको म हिँडेको, तर पनि केही छैन, म थाकेको छुइनँ नि त, म पछि बसेर आएको। सो साथी चाहिँ राइड गर्ने मान्छेलाई अलिकति त्यस्तै हुन्छ नि है, थाक्छ, खुट्टा थाक्छ, हात थाक्छ। म चाहिँ थाकेको छुइनँ। यहाँको पनि वेदर चाहिँ अलिकति गरमै रहेछ। ओह्रालो जान्छ कहाँ? ए यहाँ हुँदा यहाँ राखौँ न त। के अरे तिमी झर न, झरेर गर न, झर न, अन्त हातले त सजिलो हुन्छ। कुनामा त नराख, डिलडिलमै राख ल, फेरि पानी परेर झऱ्यो भने रेला हुन्छ। यहाँ राख न, सुक्खा रहेछ त यहाँ, यहाँ यहाँ यहाँनिर कुनामा त नराख ल। ए ल ल ल ल आइपुग्यौँ यहाँनिर। तपाईँहरू देख्न सक्नुहुन्छ पारी भित्ताहरू यस्तो दामी बवाल देख्दैछ क्या। मलाई चाहिँ यस्तो जग्गाहरू चाहिँ साह्रै मनपर्छ। ज्वाइँ चाहिँ आफ्नो ससुराले आइपुग्यो, ससुराले आइपुगेर अहिले उसको ब्यागहरू पुरा छ। ब्यागमा चाहिँ कोसेली कोसेलीले मात्रै भरिएको छ। सो होइन यो त रोड त राम्रो, यो चाहिँ राम्रो हो कि त पानी बर्खामा त्यस्तै त हो। अब त्यो खोदलेको बर्खामा क्या हामी चाहिँ यहाँ घरमा गएर पनि अनि उहाँ साथीको आमा बाबालाई भेटेर पनि अनि खानापिना खायौँ, केहीछिन रेस्ट गरिकन। अब चाहिँ यहाँनिर यहाँदेखि अलिकति पर चाहिँ घुम्ने जग्गा रहेछ, 4 बाई भन्ने सायद त्यही जग्गा रहेछ। अनि हामी केहीछिन त्यहाँ गइकन त्यहाँ हामी हेर्नेछौँ अनि तपाईँहरूलाई पनि देखाउनेछु। अहिले हामीले 4 बाई पुग्नु आँटेको छौँ। साथीले बाइक कुदाउँदैछ एकदम दामी चालमा, दिन दामी भएको छ। सो नौलो जग्गा दामी फिल भइरहेछ, मजा आइरहेछ अनुभव होइन। हामी 4x4 भन्ने जग्गा रिम्बिकको आइपुग्यौँ। अनि यहाँबाट चाहिँ अलिकति हल्का फुल्का तपाईँको सिनहरू चाहिँ दामी देख्दो रहेछ। अनि यहाँ चाहिँ यस्तो रहेछ, यस्तो रहेछ, ठुलो स्पेस रहेछ। अन्त तपाईँलाई म देखाउँछु नि हल्का यस्तो, यो चाहिँ यस्तो नजाराहरू देख्दो रहेछ। सो त्यही हो, यहाँबाट त त्यति खालि भ्यू देख्दो रहेछ। अहिले चाहिँ हामी रिम्बिक बजारतिर जाँदैछौँ, तर बाटो हामीले नचिनेको कारणले गर्दा चाहिँ अलिकति हामी कन्फ्युज हुँदैछौँ। तर हामीले एकजना बाटोमा एकजना अङ्कल चाहिँ भेट्यौँ। अनि अङ्कललाई सोद्धाखेरि चाहिँ अङ्कलले भन्नुभयो 2 किलोमिटर जस्तो यहाँबाट छ भन्नुहुँदैछ। सो हामी त्यहाँ जाँदैछौँ। अनि हामी रिम्बिक बजारमा पुग्यो भने चाहिँ हामी तपाईँलाई केही रिम्बिक अलग कुरा हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ त। फोर वे पो रहेछ त। तिमीले त मलाई त के भन्यौ? 4x4 भने यस्तो लाग्यो त। 4x4 भन्दैछु। ए हो गाडी आउँदैछु। कहाँ रोक्नु खोजेको ठाडोमा? दोस्ले त मारेर छान्यो क्या गोलायो। सोद्धा चाहिँ फाइनली हामी रिम्बिक बजार आइपुग्यौँ। अनि रिम्बिक आएर फेरि के त खानु पऱ्यो होइन। सो हामीले चिया खानुको लागि चाहिँ चिया दोकानमा आएका छौँ। अनि हामी यहाँनिर केही चियाहरू खान्छौँ। चिया खाएपछि चाहिँ हामी यहाँबाट फेरि सिधै घर। सो अहिले चाहिँ हामी रिम्बिक बजारमा घुमेर पनि चिया पिएर पनि अब हामी रिम्बिक बजारबाट निस्किँदैछौँ। बस कहाँ जानु खोज्दैछ यता? अँ यो कल को त 2 मा चढाएको दाजु Raju, passport di pasar. Kita udah, udah. So, अहिले चाहिँ हामी फाइनली घुमिकिन पनि आइसक्यौ। यहाँ चाहिँ तपाईले देख्नु सक्नुहुन्छ यो चाहिँ मकै छ। हामी गइकिन मकै खान्छौ। मेन रिम्बिक आउनु जुन चाहिँ यही हो।